बढुवाको लागि सिफारिस गर्छ अनि प्रधान सेनापतिले त्यो सिफारिसको आधारमा रक्षा मन्त्रालयमा सिफारिस पठाउनुहुन्छ। रक्षा मन्त्रालयले त्यसलाई परीक्षण गर्छ। त्यसपछि मन्त्री परिषदमा गएर एकपटकलाई पदावधि थपिने प्रचलन अनुसार एम प्रसाद अधिकारीको पनि सायग्रथीमा 76 सालमा बढुवा भयो। अहिले 3 वर्षको लागि उहाँको अवधि उमेरको अवधिले पुग्ने बोर्डको सिफारिस प्रधान सेनापतिको सिफारिसको आधारमा मन्त्री परिषदले 3 वर्षका लागि सायग्रथीमा पदावधि थपे। आधार सैनिक ऐन नियमका आधारहरू भन्दा दायाँ बायाँ सरकार जाने, रक्षा मन्त्रालय जाने, म जाने कल्पना पनि म गर्न सक्दिनँ। केही सञ्चार माध्यमले समाचार बनाए। आज पनि एउटा लेख देखेँ मैले, नियावलीमा यताउता गरेर केही गर्न खोजिँदैछ। यी सबै कुराहरू मिथ्या कुरा हुन्, झुटा कुराहरू हुन्। नेपाली प्रेस व्यावसायिक मार्गमा निखारिँदै जाँदा त्यसले सिङ्गो लोकतन्त्रलाई बलियो बनाउने काम गर्यो। नेपाली प्रेस जगतलाई आजको सबल र सुदृढ अवस्थामा पुर्याउन इन्टरनेट प्रसाधनको अहम भूमिका रहेको कुरामा दुई मत हुन सक्दैन। हामी सूचना प्रविधिको नयाँ युगमा तीव्रताका साथ अघि बढिरहेका छौँ। सूचना प्रविधि लोकतन्त्रको एक अभिन्न सारथी बनेको छ। पारदर्शिता, जवाफदेहिता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, सहज प्रभाव, खुला सवाल जवाफ लगायत लोकतन्त्रका आधारभूत मानकहरूको सबलतामा इन्टरनेट प्रसाधनले सहजकर्ताको भूमिका निर्वाह गरिरहेको छ। आज नेपालमा पनि सूचना प्रविधिको विकास प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण तथा प्रवर्धनमा प्रशस्तै संवैधानिक र कानुनी प्रबन्ध गरिएको छ। नेपालको संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रताको उल्लेख हुनु र मौलिक हक अन्तर्गत सञ्चारको हक र सूचनाको हकलाई प्राथमिकताका साथ व्यवस्था गर्नुले आज राज्यले प्रेस स्वतन्त्रतालाई उच्च महत्त्व दिएको छ भन्ने कुरा स्पष्ट हुन्छ। यी हक अधिकारहरूको सही सन्तुलित, निष्पक्ष र जिम्मेवारपूर्ण प्रयोगमा हामी सबै प्रतिबद्ध हुन जरुरी छ। तत्कालीन संविधान सभाको संविधानको मस्यौदा समितिको एक सदस्य, हाल नेपाल सरकारको उपप्रधानमन्त्री र नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टीको नेपाली काङ्ग्रेसको जिम्मेवार पदाधिकारीको हैसियतले हाम्रो संविधानमा उल्लेखित पूर्ण प्रेस स्वतन्त्रताको अवधारणालाई प्रभावकारी तवरमा व्यवहारमा उतार्न आवश्यक कानुनी र राजनीतिक वातावरण निर्माण गर्नका लागि मेरो तर्फबाट सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता पुनः एकपटक यस महत्त्वपूर्ण फोरममा म दोहोऱ्याउन चाहन्छु। जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि सँगसँगै आएका हुन्छन्। हाम्रो देशमा पनि सूचना प्रविधिको तीव्र विकासले एकातिर विभिन्न क्षेत्रमा विभिन्न अवसरहरूको सृजना गरेको छ भने अर्कातिर साइड इफेक्टको रूपमा केही चुनौती पनि सृजना गरेको छ। व्यक्तिगत र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले समेत यसलाई नजरअन्दाज गर्न मिल्दैन। इन्टरनेट प्लेटफर्मको एक प्रमुख माध्यम सामाजिक सञ्जालबाट हुने गलत, भ्रमपूर्ण र झुटो सूचनाको प्रभाव तथा घृणात्मक संवादले लोकतन्त्रको स्वस्थकर अभ्यासमा आघात पुर्याउने गरेको सबैले अनुभूति गरेको साझा सत्य हो। यस किसिमका अनर्गल तथा मिथ्या सूचना र संवादले लोकतन्त्रको प्राणवायु मानिने प्रेस जगतलाई समेत प्रत्यक्ष असर गरिरहेको हुन्छ। यसतर्फ हामी सबै सजग हुन जरुरी छ भन्ने मलाई लाग्दछ। पत्रकारिता मूल्य, मान्यता र सिद्धान्तभन्दा बाहिर गएर भइरहेका सूचना प्रवाहले उपभोक्तालाई समेत सही सूचना पाउन वञ्चित गरेको यथार्थ नकार्न मिल्दैन। यस्तो अवस्थामा नेपाल सरकारले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै इन्टरनेट प्लेटफर्मलाई व्यवस्थित, मर्यादित र सुरक्षित जीवन उपयोगी बनाउन निरन्तर प्रयास गरिरहेको छ। संविधानले निर्दिष्ट गरेको नागरिकका अधिकारहरू सही रूपमा सदुपयोग होस् भन्नेमा सरकार सदैव सचेत र सजग छ। यसका लागि सरकारले नेपाल पत्रकार महासङ्घ लगायत सरकारवाला संस्थासँग समन्वय र परामर्श गरेर आवश्यकता अनुसार नीति र कानुन निर्माण तथा परिमार्जन गर्ने विश्वास म यहाँ दिलाउन चाहन्छु। सूचनाको सन्दर्भमा
अर्ध सूचना, अपूर्ण सूचना, मिथ्या सूचनाले हामीलाई पारेका नकारात्मक प्रभावहरूका बारेमा मभन्दा अगाडि बोल्नुहुने वक्ताहरूले धेरै कुराहरू राख्नुभयो। म आफ्नो कुरा टुङ्ग्याउने सन्दर्भमा एउटा अहिले सन्दर्भ यही कुरासँग जोडिएको छ, त्यो कुरा म राखेर आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। म अहिले मुलुकको प्रधानमन्त्री र मुलुकको रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिरहेको छु। अहिले केही सञ्चार माध्यम मार्फत एउटा गजबको विषय, गलत सूचनामा आधारित, झुटो सूचनामा आधारित र अत्यन्तै ठुलो भ्रम सिर्जना गर्ने परिस्थितिको निर्माण केही दिनदेखि गरिरहेको छ। त्यो नेपाली सेनाको बारेमा, नेपाली सेनाको भावी प्रधान सेनापति बन्ने सन्दर्भलाई जोडेर सत्य के हो, त्यो सत्यलाई कसरी बटारियो भन्ने कुरा राखेर गलत सूचनाको आधारमा सञ्चार माध्यमले त्यसलाई महत्त्व दिएर प्रकाशित गर्दा त्यसले संस्थामा पार्ने नकारात्मक प्रभाव, संस्थाका बारेमा पार्ने भ्रमले हुने अन्यलले पार्ने नकारात्मक प्रभावको बारेमा म सङ्केत गर्न खोज्दैछु। नेपाली सेनाको एकजना सहायक रथीको बढुवाको सन्दर्भ जोडेर, म्याद थपको सन्दर्भ जोडेर ठुलो समाचार बन्यो, पार्टीहरूमा छलफलको विषय बन्यो र कतिपय सन्दर्भले सम्बन्धित फोरममा ती कुराहरू प्रश्न पार्ने कोसिस गरे। तैपनि फेरि 2-3 दिनदेखि एउटा अद्भुत तरिकाले भावी प्रधान सेनापतिको निर्माणसँग जोडेर केही गलत सूचनाहरू आएको छ। सहायक रथी यामप्रसाद अधिकारी 10 वर्ष अगाडि मुलुकलाई शान्तिमा रूपान्तरण गर्ने, युद्धमा भएको मुलुकलाई शान्तिमा रूपान्तरण गर्ने दलहरूको सहमतिबाट तत्कालीन माओवादीका लडाकुहरूलाई नेपाली सेनामा केही सङ्ख्यामा समायोजन गर्ने सहमति अनुरूप तोकिएको मापदण्ड, भएको सहमति, नेपाली सेनाको परम्परा, संस्थागत स्थिति, सैनिक ऐन नियमलाई प्रतिकूल असर नपर्ने गरी समायोजनको बन्दोबस्त गरियो। त्यो कुरा अगाडि बढ्यो। त्यही क्रममा यामप्रसाद अधिकारी 2076 सालको सरकारले अतिरिक्त सहायक रथीको पद सिर्जना गरेर उहाँलाई बढुवा गरे। सहायक रथीको पदावधि 7 वर्षको हुन्छ। नेपाली सेनाको नियमित प्रक्रिया अनुसार, त्यही अनुसार अतिरिक्त सहायक रथीको पद सिर्जना गरियो। 76 सालमा यामप्रसाद अधिकारीलाई सहायक रथीमा बढुवा गरियो। 4 वर्ष पुग्दा हामी सरकारमा पुग्यौँ। उमेरले र अवधिले भ्याउँदा एक पटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमको व्यवस्था छ। त्यसका लागि सेनाको एउटा बोर्ड छ। त्यो बोर्डले सम्बन्धित अधिकृतको आफ्नो कार्यकालको भूमिका, प्रभावकारिताको मूल्याङ्कन गरेर बढुवाको लागि सिफारिस गर्छ। अनि प्रधान सेनापतिले त्यो सिफारिसको आधारमा रक्षा मन्त्रालयमा सिफारिस पठाउनुहुन्छ। रक्षा मन्त्रालयले त्यसलाई परीक्षण गर्छ। त्यसपछि मन्त्री परिषदमा गएर एक पटकलाई पदावधि थपिने प्रचलन अनुसार यामप्रसाद अधिकारीको पनि सहायक रथीमा 76 सालमा बढुवा भयो। अहिले 3 वर्षको लागि उहाँको अवधि, उमेरको अवधिले पुग्ने बोर्डको सिफारिस, प्रधान सेनापतिको सिफारिसको आधारमा मन्त्री परिषदले 3 वर्षका लागि सहायक रथीमा पदावधि थप्यो। अब अहिले सेनाको नियावलीमा चलाएर के गरेर यामप्रसाद अधिकारीलाई प्रधान सेनापति बनाउने प्रपञ्च हुँदैछ भन्ने केही सञ्चार माध्यमले समाचार बनाए। आज पनि एउटा लेख देखेँ मैले, नियावलीमा यताउता गरेर केही गर्न खोजिँदैछ। यी सबै कुराहरू मिथ्या कुरा हुन्, झुटा कुराहरू हुन्। नेपाली सेनाको प्रधान सेनापति हुनको लागि एउटा निश्चित मापदण्ड छ, निश्चित तालिमहरू प्राप्त गरेको
अनुभवको अनिवार्य आवश्यकता छ। ती सबै आधार सैनिक ऐन नियमका आधारहरू भन्दा दायाँ बायाँ सरकार जाने, रक्षा मन्त्रालय जाने, म जाने कल्पना पनि म गर्न सक्दिनँ। त्यसैले याम प्रसाद अधिकारी प्रधान सेनापति बन्ने सम्भावनाको कुरा सबै गलत हो, झुटा हो। सबै सूचना गलत सूचनाको आधारमा केही सञ्चार माध्यमले फेक सूचनाको आधारमा समाचार बनाएर एउटा स्थापित संस्था, राजनीतिबाट मुक्त रहेको संस्था, नेपाली जनताको भरोसा प्राप्त गरेको संस्था नेपाली सेनालाई यसरी हामीले गलत सूचनाले, मिथ्या सूचनाले, गलत सूचना प्रवाह गरेर त्यसै आधारमा सामाजिक ट्विटरहरू, फेसबुकहरू भरिएका छन्। तपाईँले हेर्नुभयो भने मैले हिजो मात्रै त्यसको बारेमा रेस्पोन्स गर्नु पर्यो, ट्विटरमा मैले लेख्नु पर्यो। त्यो ट्विटरमा लेखिसक्दा पनि अझै त्यो मिथ्या, अझै त्यो सञ्चार माध्यमले उठाएको झुटो कुरालाई अझै मेट्न सकेको छैन। त्यसैले मैले आजको यो सन्दर्भ, उपयुक्त सन्दर्भ जोडेर कुरा भने कि यसरी हामीले प्रेस स्वतन्त्रताको, हाम्रो अधिकारको, हाम्रो हकको, इन्टरनेटको सुविधाको, सामाजिक सञ्जालको सुविधाको, सबै खालको हाम्रो हकको उपयोग गर्दा त्यो उपयोग मार्फत समाजलाई हुने ठुलो हानि नोक्सानी, संस्थामाथि पर्ने नराम्रो प्रभाव, आम नागरिकमा हुने अविश्वास र आशंकाको सिर्जना भएर गलत कुरो पनि सही हो कि भन्ने खालको वातावरण बनाउने खालको जुन प्रपञ्चहरू यदाकदा हुने गर्छन्, यसतर्फ पनि हामीले इन्टरनेटको प्रयोग, प्रेस स्वतन्त्रताको प्रयोग, व्यक्तिगत अधिकारको प्रयोग, यी सबै कुरा गर्ने सन्दर्भमा हामीले सामाजिक सञ्जालको लगायतका विषयमा नियमनका बारेमा पनि गम्भीर छलफलको विषय बनाउनु पर्ने विषय हुन सक्छ कि भन्ने लाग्दछ मलाई। यही कुरा मैले सन्दर्भवश यो गलत सूचना, झुटो सूचना, मिथ्या सूचनाको आधारमा बन्ने खबरहरू, त्यसबाट हुने सम्प्रेषणहरूले पार्ने नकारात्मक प्रभाव एउटा संस्थासँग जोडिएको र त्यसमा म पनि अहिलेको जिम्मेवारी जोडिएको कारणले यो अवसर उपयोग गरेर मैले कुरा प्रश्न राख्ने र गलत सूचनाले समाचार बनाएर ल्याइदिँदा हुने नकारात्मक प्रभावको स्वरूप कस्तो हुन्छ, संस्थामा कस्तो खालको असर पर्छ भन्ने कुराको एउटा उदाहरण दिएर यो कुरा मैले यहाँ राख्न खोजेँ। र अहिलेका वर्तमान प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजीले त्यतातिर आँखा लाउन थाल्नु भएको छ भन्ने खालको कुराहरू जोडिएको छ। अहिलेको वर्तमान सरकार, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको सरकार मुलुकको संविधान, ऐन कानुन, नियम कहीँ कतै पनि दायाँ बायाँ गरेर केही पनि अन्यथा गर्ने कल्पना पनि हामी गर्न सक्दैनौँ। कुनै पनि स्थापित संस्थाहरूलाई कुनै व्यक्तिका स्वार्थका कारणले, कसैका कारणले हल्लाउने चलाउने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले यसतर्फ यो छलफलले गलत सूचना, मिथ्या सूचना, बङ्ग्याएका खबरहरूले पार्ने नकारात्मक प्रभाव र त्यसले स्वतन्त्रता र प्रेस स्वतन्त्रता मार्फत देशले, जनताले, मुलुकको माटोले पाउनुपर्ने सुविधा, पाउनुपर्ने हकलाई कहीँ नकारात्मक दिशातिर लग्ने सम्भावनातर्फ पनि छलफलको विषय बन्नेछ र नेपाल सरकारलाई यो गोष्ठीबाट, यो सेमिनारबाट यस सम्बन्धमा महत्त्वपूर्ण सुझावहरू प्राप्त हुने विश्वाससहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित आगामी बडा दशैँ, तिहार, छठ लगायतका हाम्रा राष्ट्रिय पर्वहरूको उपलक्ष्यमा तपाईहरु सबैको व्यक्तिगत उन्नति, प्रगति र संस्थागत उन्नति, प्रगतिको शुभकामना सिङ्गो नेपाल सरकारको तर्फबाट तपाईलाई दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। अभिवादन।